नमस्कार दर्शकबिन्दहरू तपाईँलाई स्वागत छ हामी ताजा अपडेटका साथ उपस्थित भएका छौँ पछिल्लो समय एक्लै नेपाली चेलीले भारतीय मिडिया र भारतलाई हल्लाएकी थिइन् ती हुन् अभिनेत्री मनिषा कोइराला जो बलिउडमा एकदमै चर्चित नायिका हुन् साथै नेपालमा पनि उनको क्रेज एकदमै बेग्लिने छ भर्खरै मनिषा कोइराला आज मात्रै भैरवा नाका हुँदै यसरी नेपाल भित्रिएकी छिन् र नेपाल भित्रिन बित्तिकै उनले नाकामै यसरी यस्तो भनेकी छिन् भारतको बारेमा र हाम्रो जमिनको बारेमा उनले के भनिन् त र कसरी आइन् नेपालमा र नेपालमा आउँदाखेरि उनलाई भारतमा केही समस्या भयो कि भएन यसबारे सम्पूर्ण विवरण तपाईँमाझ प्रस्तुत गर्दछौँ यसरी तपाईँले गाडीमा देख्न सक्नुहुन्छ मनिषा कोइराला यसरी पिपी लगाएर नेपाल भित्रिएकी छिन् र उनको सम्मानमा तपाईँले यो भिडियो सेयर गर्दै एक कमेन्ट अवश्य गर्नुहोला तपाईँको विचारमा मनिषा कोइराला कस्ती नेपाली चेली हुन् अभिनेत्री मनिषा कोइराला स्थल मार्गबाट भैरबा बेलहिया नाका हुँदै स्वदेश आएकी छिन् लिम्पियाधुरा सोहितको नेपालको नक्सा सार्वजनिक गरेपछि उनले दिएको प्रतिक्रियालाई लिएर भारतीय सञ्चार माध्यमले उनलाई विवादमा तानेका थिए मङ्गलबार बेलहिया नाकाबाट अभिनेत्री मनिषा कोइराला स्वदेश फर्किएको रूपन्देहीका प्रमुख जिल्ला अधिकारी महादेव पन्तले बताएका छन् उनी आफ्नो बुबा र आमासँगै निजी गाडीमा स्वदेश आएकी हुन् मनिषाको पछिल्लो अभिव्यक्तिलाई लिएर अन्य कतिपय भारतीय च्यानल व्यक्तिगत दोषारोपण उत्री थे उनीहरूले मनिषाले त्रिपक्षीय वार्ता गर्नुपर्ने विषय उठाएकोमा पनि आपत्ति जनाएका थिए मनिषाले प्रधानमन्त्री ओलीलाई लक्षित गर्दै ट्विटरमा लेखेकी थिइन् हाम्रो सानो राष्ट्रको मर्यादा राख्नु भएकोमा तपाईँलाई धन्यवाद अब तीन महान् राष्ट्रहरूबीच शान्तिपूर्ण र सम्मानजनक सम्वाद भएको हेर्न हामी सबै इच्छुक छौँ भनेर लेखेकी थिइन् मनिषाले नेपाल सरकारले हालै परिष्कृत नक्सा जारी गरेकोमा खुसी व्यक्त गर्दै यस्तो प्रस्ताव गरेकी थिइन् सरकारले नयाँ नक्सा पास गरेको भोलिपल्ट मनिषाले यस्तो जनाएकी थिइन् सरकारले जेठ पाँच गते नेपालको नयाँ नक्सा ल्याउने निर्णय गरेको थियो भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले लिम्पुवा धुरा सहित गुन्जी नाभी कुटी लगायत केही भूभाग समेटिएको नेपालको नक्सा राजनीतिक तथा प्रशासनिक जेठ सात गते सार्वजनिक गरिसकेको छ सोही अनुरूप निशान छाप भित्र रहेको नेपालको नक्सा सीमा अनुरूप मिलाउने तयारी स्वरूप सरकारले संविधान संशोधनको प्रस्ताव जेठ नौ गते संसदमा दर्ता गरेको थियो संविधान संशोधन प्रस्ताव संविधानको अनुसूचित तिनमा रहेको निशान छापभित्रको नक्सा परिवर्तनका निम्ति मात्र संसदमा दर्ता भएको हो आइतबार जेठ अठार गते सङ्घीय संसदको प्रतिनिधि सभा बैठकमा कानुन मन्त्री शिवमाया तुम्बा हाम्फेले संविधान संशोधन विधेयक पेश गरेकी छिन् जेठ सत्र गते बसेको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठकले संविधान संशोधन प्रस्तावको पक्षमा मतदान गर्न पार्टी संसदीय दललाई निर्देशन दिइसकेको छ यसरी भित्रिएकी छिन् नेपाली चेली अहिले नेपालभित्र उनको सम्मान हामीले यति भव्य गर्थ्यौँ यदि यहाँ महामारी र लकडाउनको मेला नभएको भए उनको एउटा ट्विटले यति धेरै भारत हल्लिएको थियो तर हाम्रै नेपालमा रहेका केही कलाकारहरूले आफ्नो स्तर देखाएका थिए उनीहरूले भारत विरुद्ध बोल्नुपर्छ भनेर मन्टो पनि बटारेका थिए कयौँ कलाकारहरूले त्यसैले अहिले जो चेली नेपालको पक्षमा बोलिरहेकी छिन् भारतमा आफ्नो एउटा अस्तित्व बनाएर एउटा पहिचान बनाएर नेपालको पक्षमा बोल्नु भनेको यो सबैभन्दा ठुलो कुरा हो त्यसैले त हो भारतीय मिडियाले यतिसम्म गरेको उनलाई तपाईँले यस विषयमा के भन्न चाहनुहुन्छ भारतको ज्यादातिर मनिषा कोइरालाले गरेको समर्थनलाई तपाईँले कसरी लिनुहुन्छ यसबारे कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र साथै यस्तै विभिन्न ताजा ताजा ताज अपडेटको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला हामीले यो खबर मनास्लो खबरबाट साभार गरेका हौँ तपाईँले त्यहाँ गएर यो खबर पढ्न र हेर्न पनि सक्नुहुन्छ र यस्तै अन्य ताजा ताजा अपडेटको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला